हामी सबैसँग मोबाइल छ नि होइन तपाईँहरू मोबाइल केही समयको लागि मोबाइल तपाईँहरूले सायद साइलेन्ट राख्नुपर्छ होला अलिकति फेरि हामी यता बोल्दै गर्दाखेरि मोबाइल भयो त्यस कारणले म अनुरोध गर्छु मेरो पर्सनल रिक्वेस्ट तपाईँहरूले मोबाइल चाहिँ कृपया नहेर्नु अनुरोध गर्दछु हामीसँग केही मिठा गीतहरू र डान्सहरू पनि छ साथसाथै यहाँनिर तपाईँ कतिलाई पढ्नुभयो होला सनसाइन स्पोर्ट्स क्लब कतिलाई थाहा नहुनसक्छ सनसाइन स्पोर्ट्स क्लब भन्ने त्यो भनेर कतिलाई थाहा छ र हामीले सनसाइन स्पोर्ट्सबाट गेम खेलिसकेका छौँ र गेम खेलेर थाहा हुन्छ अनि पहिला यहाँबाट कतिजना सनसाइन स्पोर्ट्स क्लबको सेरोमनीमा पनि त्यो ओपनिङमा पनि र टुर्नामेन्टमा पनि हामीले सहभागी हुन सक्यौँ अनि हामी कतिजनालाई थाहा छ र थाहा नहुनु अझै तपाईँहरू थाहा हुनुहुन्छ यहाँ सनसाइन स्पोर्ट्स क्लब प्री क्रिसमस सेलिब्रेसन अनि विश यु अ मेरी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर आजको हाम्रो थिम रहेको छ त गिफ्ट द्याट क्यान चेन्ज एभ्रिथिङ अर्थात् नेपालीमा अनि सबै थोक परिवर्तन गर्ने उपहार भनेर नेपालीमा छ तपाईँहरूले पढ्न सक्नुहुन्छ यहाँ गिफ्ट द्याट चेन्ज एभ्रिथिङ भनेर यहाँ लेखिएको छ अनि हामी सायद म यही भन्न चाहन्छु कृपया केही हाम्रो दाजुभाइहरू मभन्दा दाइ एकजना मात्र हुनुहुन्छ बाँकी सबै सायद भाइ होला हामी आजको कार्यक्रममा हामी तपाईँहरूको तालीबाट हामी सुरुवात गर्दैछौँ फेरि तपाईँ सबैजनालाई एक्चुअली हाम्रो सनसाइन स्पोर्ट्स क्लब प्री क्रिसमस यो प्रोग्राममा तपाईँलाई मेरो मिडियाबाट यो टिमबाट क्लबबाट सबैजनालाई म स्वागत गर्न चाहन्छु आजको हाम्रो कार्यक्रममा हामी सुरु गर्दैछौँ हामी केही गीतहरू गाउँदैछौँ जसोबाट जे भनेर सबैलाई आउँछ नि होइन र हामी सबैले यहाँबाट सुरु गर्दैछौँ त्यसपछि हामी उनीहरूलाई पछ्याएर हामी गाउँदैछौँ
बाजे छैन भने
रहिरहनेछ। ताली बजाउनु भयो। के हो भन्ने बुझ्न लाग्छ। के होला कतिजना थाहा छ प्री क्रिसमस सेलिब्रेसन? प्री क्रिसमस भने के तपाईँलाई थाहा छ? क्रिसमसभन्दा अगाडि है। अब क्रिसमसभन्दा अगाडि त यहाँकै त्यसको लागि त केही गीतहरू गाउनु पऱ्यो नि होइन। प्री क्रिसमसको गीतहरू हामी गाउँछौँ सबैले भाइहरू। Yeah.
विधाता मानिसका छोरा दिएर गरिबको मानिसका छोरा दिएर गरिबको आजकल गर्दै मैले भनिदेऊ भनिदेऊ यसरी हामी 500 अहिले चिसो मौसम भएको कारणले गीतको बोल्ने भन्छ चिसोमा चिसो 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 हावामा न्यानो माया खाइ बोकेर भन्ने पनि अब एउटा गीत चाहिन्छ तपाईँहरूले चाहिँ ताली बजाएर हामी साथी सक्नुहुन्छ
आजीवन करेंगे आप कम फंसेगा देवरा और विपन फंसेगा मृत्यु पकड़े आजीवन करेंगे आप कम फंसेगा
अनि त्यो सँगसँगै हामीसँग डान्स पनि छ अनि हामीसँग केही पारहरू पनि छ हाम्रो खेलाडी भाइहरूलाई खेलाडी भाइहरूलाई साथै यस सकिसकेपछि हामीलाई एकदमै चिसोमा न्यानो खानेकुरा डिनर भनौँ हामीसँग डिनर पनि तयार छ त्यस कारणले सबैजना बाहिर भारत भएर बस्नु होला यहाँ बेङ्गलुरुमा भन्छ सनसाइन स्पोर्ट्स क्लब हामी कतिजना थाहा छ सनसाइन स्पोर्ट्स क्लब चाहिँ ठाउँ भइसकेको छ अनि यहाँमध्येमा कतिजना धेरै त नभनौँ म चिन्छु सबैले हाम्रो कम्पनी सेरेमनीमा पनि तपाईँ जानु भएको थियो अनि हाम्रो क्लबले टिममा पनि हामी पार्टिसिपेट भएको थियो टुर्नामेन्टमा हामी गएका थियौँ हारेका थियौँ हार ठुलो कुरा होइन पार्टिसिपेट हुनु ठुलो कुरा हो र कतिजना सनसाइन स्पोर्ट्सको बारेमा थाहा छैन सनसाइन स्पोर्ट्स भनेको सन भनेको सन चाहिँ के हो छोरा के हो चम्किङ हो छोरा हो चम्किङ हो युनिक छ है त्यस कारणले सनसाइन स्पोर्ट्स सनसाइन स्पोर्ट्स चाहिँ भर्खरै फर्म भएको छ अनि यो भर्खरै नयाँ भएको कारणले सनसाइन स्पोर्ट्स क्लबमा चाहिँ के हुन्छ भनेर छोटो जानकारी दिन चाहन्छु अब गेमको क्षेत्रमा त भइहाल्यो अनि स्पोर्ट्समा फुटबलबाट गर्दैछौँ भने भनेपछि क्रिकेट आउन सक्छ ब्याडमिन्टन आउन सक्छ साथसाथै हामीले के गर्नु गर्दैछौँ भने हाम्रो यो क्लबबाट अझै पनि हामी गिटार क्लासहरू जस्तै अब भाइहरूले कस्तो राम्रो बजाउनुहुन्छ होइन कस्तो राम्रो गाउनुहुन्छ अब गिटार क्लास पनि हामी राख्दैछौँ गिटार क्लास अब कतिजनालाई गिटार बजाउनु मन लाग्छ होइन फ्री कस्टमा हामीले योजना गर्दैछौँ तर फ्री कस्ट दियो भने कसरी सिक्दैन जबसम्म आफ्नो पैसा पर्दैन नि तबसम्म सिक्दैन तर केही रकम दिएर हामी सिकाउने योजना गर्दैछौँ र अर्को अब हामीसँग राम्रो नाति भाइहरू पनि छ डान्स पनि भोलि बस्नु होला अनि हाम्रोबाट कम्पिटिटिभ सिचुएसन पनि हामी पछिको दिनमा हामीसँग छ तर मैले यी सबै संसार एउटा फुटबलको मात्र बेसी नभएर त्यसपछि अझै अरू धेरै प्रकारले सहकारी गरेर गर्न सकिन्छ यो तपाईँले छोटो जानकारीसँगै तपाईँले एउटा डान्स हेर्छौँ डान्स लगाएर सबैजना
अब हामी केही समय यो क्रिसमसको शुभकामना दिनको लागि म विशेष गरी मेरो आदरणीय भिनाजु म बोलाउन चाहन्छु पादर राउजीको यो समय दिन चाहन्छु उहाँले चाहिँ हामी सबैजनालाई क्रिसमसको शुभकामना दिनुहुन्छ। आज हामी यसरी प्रि क्रिसमस सेलिब्रेसन मनाउने क्रममा छौँ, त्यसमा सिकेको छैन। तपाईँहरू जतिजना उपस्थित भइदिनु भयो हाम्रो यो सनसाइन स्पोर्ट्स क्लबद्वारा आयोजित हुने कार्यक्रममा तपाईँहरू सबैजनालाई धन्यवाद। किनकि तपाईँहरू हुनु भएन भनेदेखिबाट त्यो हुनु नदियो भनेदेखि हाम्रो यो प्रोग्राम व्यर्थ हुने थियो होइन। अब यो टेबल कुर्सीको माझमा गएर पनि काम पनि हुँदैन थियो, फाइदा पनि हुँदैन थियो। त्यही भएर तपाईँ जतिजना आइदिनु भयो, धैर्य धारण गरिदिनु भयो र अझै छन् थोरै समय बाँकी छ र त्यो समयसम्म तपाईँ बस्नुहुनेछ भन्ने हामीले चाहिँ आशा राखेका छौँ र तपाईँहरूको धैर्य धारण अनि तपाईँहरूको सबै कुराको लागि हाम्रो टिमबाट तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँहरू आइदिनु भएको लागि, हाम्रो प्रोग्रामलाई सफल बनाइदिनु भएको लागि त्यसको लागि पनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अब हाम्रो सागर भाइ अनि त्यसैबाट हाम्रो सनसाइन क्लबको म्यानेजर को हाम्रो क्याप्टेन म्यानेजर र सबै अब त्यसको लागि पनि अब धेरै धेरै धन्यवाद। अनि आउने समय यो त सुरुवात मात्र हो, हामी तपाईँसँग रिलेसन बिल्डअप गर्न चाहन्छौँ होइन। तपाईँसँग चाहिँ हातमा हात मिलाएर जान चाहन्छौँ, एकअर्कालाई हामी चिन्न चाहन्छौँ, घनिष्ठता नजिक हुन चाहन्छौँ ताकि सुख दुःखको कुराहरू साथसाथै कसरी अघि बढ्ने, यो क्लबलाई कसरी अघि लाने, कसरी चाहिँ यो क्लबको भिजनलाई चाहिँ प्रकाश गर्ने, कसरी साथ गर्ने भन्ने कुराहरूलाई चाहिँ होइन चाहिँ हामी मिलेर चाहिँ हामी जान चाहन्छौँ। त्यही भएर यो क्रिसमस सेलिब्रेसन राखेको ताकि तपाईँहरूसँग भेटघाट होस्, तपाईँहरूसँग रमाइलो गर्न सकौँ भनेर। हस्त अब बाँकी समय फेरि म हाम्रो सागर भाइलाई दिन्छु है। सबैलाई नमस्ते। अनि यो 2020को जो चाहिँ हामी धेरै यो 2020मा हामीले धेरै नै समस्याहरू हामी जुझेछौँ होइन। त्यो पेन्डेमिक विभिन्न कुराहरू हामीले भोगेका छौँ। तर पनि यो 2020को क्रिसमस चाहिँ हामीले मनाउनुभन्दा अगाडि चाहिँ पहिलो प्रि क्रिसमस चाहिँ आज हामी यतिका खेलाडीहरूसँग हाम्रो खेलाडीहरूसँग सनसाइन क्लबसँग हामी पहिला सुरुमा प्रि क्रिसमस मनाएर मात्र अब यो 2020को क्रिसमस चाहिँ हामी पछि शुक्रबार मनाउँदैछौँ। अनि यो चाहिँ एकदमै खुसीको कुरा हो। सनसाइन स्पोर्ट्सबाट चाहिँ हामी क्रिसमसको शुभकामना साथै अनि यो प्रि क्रिसमस मनाउन पाउँदा है प्रि क्रिसमस हामी सेलिब्रेट पनि गर्न पाउँदा चाहिँ एकदमै मेरो लागि एउटा राम्रो कुरा, यो असल कुरा छ। अब म ढिलो नगरिकन वास्तवमा प्रि क्रिसमस अघि नै भाइले भन्नुभयो क्रिसमस आउनुभन्दा अगाडि मनाइदिनु। अब वास्तवमा क्रिसमस के हो? वाट इज द क्रिसमस अर्थात् वाट इज द मिनिङ अफ क्रिसमस अर्थात् क्रिसमसको अर्थ के हो? मलाई पनि अलिकति के अरे अलिकति भूमिका बाँकेको थियो। त्यहाँ के भन्दाखेरि अहिले लगभग 6 देखि 7 अरबमा लगभग बढीभन्दा बढी आधाभन्दा बढी मानिसहरू चाहिँ क्रिसमस मनाइरहेको छ। हाम्रो नेपालमा पनि मनाउँछ, तर क्रिसमसको वास्तविक अर्थ यो भनेर थाहा पाउने मानिसले मनाएको छुट्टै देखिएको छ। तर क्रिसमस चाहिँ अर्थात् थाहा नपाइकन झिमिली भइहाल्छ नि, गरिहाल्छ नि, एउटा गरिहालौँ, एउटा क्रिसमस ट्री राखिहालौँ, एउटा तारा बनाइहालौँ भन्ने हिसाबले राखेको विभिन्न देशहरू अहिले हामीले पाउँछौँ।
तर म के चाहन्छु भनेदेखि हाम्रो सनसाइन स्पोर्ट्सबाट यो क्रिसमसको कार्यक्रममा अहिले हामी छँदै गर्दाखेरि चाहिँ वास्तवमा क्रिसमसको मिनिङ के हो, वास्तवमा क्रिसमसको अर्थ के हो भनेर थाहा पाउनको लागि जसरी अहिले हामी अनुहारमा भन्नुपर्दाखेरि हामी सबैलाई उपहार दिन मन पर्छ होइन, पर्छ नि। मलाई कसरी उपहार दिनुहोस् त, म 2 दिनसम्म उसको बढाइ गर्दै हिँड्छु, सबैले उपहार दिन मन पर्छ। अहिले यहाँ हाम्रो थिम राखेको छ अर्थात् उपहार सबै थोकको सबै थोकको उपहारले परिवर्तन गर्छ। त्यो उपहार चाहिँ के हो? आज एउटा मानिसले उपहार सबै कुरा परिवर्तन गर्न सक्दैन, तर सबै थोक परिवर्तन गर्ने उपहार चाहिँ के हो? अब त्यो क्रिसमसको मिनिङ के हो भन्ने विषयमा हामीलाई यो अर्थ बुझाइदिन, अर्थात् क्रिसमसको वास्तविक अर्थ बुझाइदिनको लागि म हाम्रो आदरणीय हाम्रो एकदमै असल व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ अहिले हाम्रो हरियन नगर, अहिले हाम्रो नगरको गेमहरू भइरहेको छ होइन, तर हरियन नगरको क्रिस्टीय समाजका अध्यक्षज्यू अहिले हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई बोलाउन चाहे अनि उहाँको नाम चाहिँ श्री जयराज शर्मा हुनुहुन्छ। यसको चाहिँ एकदम राम्रो भएको छ है, उपहार हामी तपाईँ दिँदैछौँ अनि यो समय नमस्कार, जय मसी। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईँहरू सम्पूर्णलाई धन्यवाद, किनभने हामी जीवित छौँ र पो हामी यहाँ खडा छौँ, यो कारण मात्रै परमेश्वर हुन्छ। र तपाईँ र म छौँ पो यहाँ भेला भएका छौँ, यो परमेश्वरको कारण होइन त। त्यस कारण यो मलाई आज एकदमै खुसी लागेको छ। पहिलो कुरो प्रे क्रिसमसमा अघि नै भन्नुभयो हाम्रो पास्टर भाइ, प्रे क्रिसमस क्रिसमस आउनुभन्दा अगाडिको खुसी के कोसँग बाँडियो भन्दाखेरि सनसाइन स्पोर्ट्स क्लबको चाहिँ मित्रहरूसँग उहाँहरूसँग धेरै इष्ट मित्रहरू थिए होला होइन र। आज तपाईँलाई यो एउटा मेरो बिचमा यसरी खडा भएर साँच्चै नै 2 शब्द तपाईँहरूसँग बाँडिरहनु पाउँदा मलाई यति खुसी र अनुभूति यहाँ भइरहेको छ कि वास्तवमा यो समय हामीले क्रिस्चियन भित्र पनि धेरै मानिसहरू थिए र समाजमा पनि धेरै व्यक्तित्वहरू पनि थिए जससँग चाहिँ हामी यो साँझमा हामी रोमान्स गरेर तपाईँको चाहिँ रिल्याक्स गरेर एउटा चाहिँ खानपिन गरेर एउटा चाहिँ आफ्नो दुःख सुखका कुराहरू गरेर क्रिसमस मनाउने कुराहरू के हो नि। तर आज उहाँहरूले चयन गर्नुभयो तपाईँ एउटा चाहिँ आफ्नो प्रिय मित्र जस्तै एउटा क्रिसमसको अघिल्लो दिन चाहिँ जुन तपाईँहरूसँग बसेर एउटा सनसाइन स्पोर्ट्स क्लबको मित्रहरूसँग बसेर भला खुसारी गर्ने, डान्स गर्ने, नाच्ने, रमाइलो गर्ने र यस्तो परमेश्वरको चाहिँ एउटा चाहिँ उपहारको रूपमा चाहिँ तपाईँहरूसँग बाँड्नु गर्ने अवसर, यो मौका साँच्चै मलाई पनि अति नै खुसी लागेको छ। जीवनमा कतिपय कुराहरू चाहिँ आफ्नो चयनमा भन्नुपर्छ कि चाहिँ यो चुज, वाट यु चुज इन योर लाइफ। तपाईँले के जीवनमा के तपाईँले चयन गर्नुभयो तपाईँको खुसीको लागि, तपाईँको उन्नतिको लागि, तपाईँको प्रगतिको लागि तपाईँले के आज चुज गर्नुभयो र भोलि त्यही चुज गरेको कुराले तपाईँलाई भोलि भविष्य उज्जवल गर्छ। आज तपाईँहरू यो सनसाइन स्पोर्ट्स क्लबभित्र रहेर तपाईँ एउटा खेलाडी बन्नु अथवा तपाईँहरू एउटा साथी मित्र र भाइ दाजुभाइको बिचमा रहेर यसरी क्रिसमस मनाउने अवसर पाएकोमा साँच्चै नै भित्रैबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशिङ मेरी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर 2021 मेरो तर्फबाट पनि र समग्र नगर हरियन नगर समाजको तर्फबाट पनि तपाईँहरू सबैलाई सनसाइन स्पोर्ट्स क्लब सम्पूर्ण मित्रहरू खेलाडीहरू सबैलाई चाहिँ म तपाईँहरूलाई तपाईँ शुभकामना दिन चाहन्छु। र अन्तिममा यहाँ आगे लेखिएको छ द गिफ्ट द्याट चेन्ज एभ्रिथिङ। अघि भनिसक्नुभयो यहाँनिर हाम्रो पास्टर भाइले कि कुनै पनि गिफ्ट अर्थात् तपाईँले कुनै उपहार पाउनुभयो भने त्यसले पक्कै पनि केही खुसी मुखमा ल्याउन सक्छ। तपाईँलाई कसैले केही दिनुहुन्छ भने पहिला गिफ्ट हेर्नुहुन्छ अनि त्यस पछाडि तपाईँलाई त्यो गिफ्टले ल्याएको खुसीलाई तपाईँले मनन गर्नुहुन्छ कि पहिला गिफ्ट हेर्नुहुन्छ नि त। पहिला गिफ्ट नहेरिकन तपाईँले त्यही खुसी मनाउँदा हेर्नुहुन्छ त पक्कै पनि हुनुहुन्न कि। पहिला गिफ्ट हेर्नुहुन्छ, गिफ्टको भ्यालु अफ दि कस्ट होइन, भ्यालु अफ द कस्ट, अनि त्यो कस्टभित्र रहेको त्यो एउटा भ्यालु कहिलेसम्म त्यो जीवनमा रहने त त्यो चाहिँ त्यो एउटा उपहारको स्वरूपमा। अनि त्यसले तपाईँलाई चाहिँ त्यो तपाईँको चाहिँ जीवनको एउटा खुसीको दायरा प्रस्तुत गर्छ कि। जस्तै कसैले पेन दिनुभयो, म
लेख्दा लेख्दै म चाहिँ तपाईँलाई सम्झिन्छु अथवा तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँको पेन कारणले म चाहिँ कसैलाई चिठी लेख्दैछु पत्र पठाउँदैछु म आफ्नो जीवनको यात्राको बारेमा लेख्दैछु अनि जब मसी सिद्धिन्छ पेन सिद्धिन्छ त्यस पछाडि बिस्तारै तपाईँले दिनुभएको धन्यवाद त्यो एउटा चाहिँ सीमा हुन्छ अनि बिस्तारै फेरि के हुन्छ त धन्यवाद त्यस पछाडि अनि फेरि अरू कुराहरू चाहिँ हाम्रो जीवनमा आइरहन्छ त्यो जीवन भइरहने कुराहरू होइन नि त वास्तवमा होइन तर उपहार एउटा चाहिँ वास्तवमा आफूले चाहिँ सम्मान स्वरूप दिने कुराहरू र आफूले आफ्नो मित्रलाई दिने चाहिँ एउटा सम्झना स्वरूप दिने कुराहरू उपहार हो यहाँ के भनेको छ भने गिफ्ट आज म तपाईँहरूको बिचमा सानो एकदम छोटकरीमा म तपाईँलाई कुरा बताउन गइरहेको छु द गिफ्ट द्याट चेन्ज एभ्रिथिङ अनि यो गिफ्ट चाहिँ तपाईँ र मैले यो संसारमा पाए जस्तो जुन अघि तपाईँलाई मैले कलमको बारेमा कुरा गरेको थिएँ जुन कलमले तपाईँले चिठी लेख्नुभयो आफ्नो गर्लफ्रेन्डले तपाईँलाई चिठी लेटर पठाइदिनु भयो अनि मैले पढेँ तपाईँले त्यो चिठीको बारेमा हेर्नुभयो र आफूले भन्नुभयो कि तपाईँको पेनको बारेमा तपाईँले पेनले तपाईँले लेख्नुभयो तपाईँले गर्व महसुस गर्नुभयो के क्षणको लागि हो कपी पाउनुभयो तपाईँ लेख्दै जानुहुन्छ सबै पेपरहरू भरिसके पछाडि तपाईँ एउटा कुनामा राखिदिनुहुन्छ के क्षणको लागि हो जिन्दगीभरि मलाई तपाईँले दिनुभयो भने गर्व गरिरहने कुरा प्रत्येक भयो एउटा सीमा एउटा परिधि छ जुन तपाईँमा गर्व गर्दछौँ तर यो गिफ्ट जुन आज तपाईँ र मेरो बिचमा यो आज साँझको समयमा तपाईँको बिचमा हामी कुरा गर्न गइरहेको छौँ एउटा साँच्चै भन्दाखेरि जुन यो आजको चयन जुन तपाईँहरूको बिचमा रहेर अनि आज यसरी प्रि क्रिसमस मनाउने जाँदैखेरि यो जुन गिफ्टको कुरा भइरहेको छ प्रियहरू यो गिफ्ट चाहिँ साँच्चै भन्दाखेरि यो हाम्रो अनन्ततासम्म रहने उपहार हो अनन्ततासम्म भनेको यदि हाम्रो जीवन पछाडिको मृत्यु जीवन पछाडिको मृत्यु जुन हुन्छ नि मृत्यु पछाडि अनन्त इटर्नल अनुसार कति थाहा छ सबै थाहा छैन अनन्त भनेको कहिले पनि नसिद्धिने कहिले पनि नटुङ्गिने र सधैँभरि तपाईँलाई मेरो साथमा रहिरहने अनन्तताको गिफ्टको बारेमा म तपाईँलाई किनभने जुन गिफ्टको बारेमा यहाँ आज हामी कुरा गर्दैछौँ त्यो गिफ्ट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अघि मैले जुन खुसीको कुरा गरेको थिएँ एउटा भ्यालु अफ द कस्ट तपाईँको चाहिँ त्यो एउटा गिफ्टको बारेमा अनि यो गिफ्ट चाहिँ इटर्नल गिफ्ट अनि क्रिसमसको अर्थ चाहिँ परमेश्वरले तपाईँ मेरो जीवनमा गर्नुभएको कार्यको स्मरण गर्ने दिन हो के हो रे परमेश्वरले तपाईँ मेरो जीवनमा गर्नुभएको अचम्म उहाँले गर्नुभएको महान कार्यको स्मरण गर्ने दिन हो जुन दिनमा तपाईँहरू यसरी मिलेर खुसी मनाइरहेका छन् भर्खरै अघि भन्नुभयो टाटा त मासु भात पनि बनेको छ होइन एउटा कुरो खानेकुरा हो होइन भोकाएको त खुसी हुन्छ भोकाएको छ टाटा त मासु मुखबाट पानी आउन सक्छ कि मासु भात होइन एउटा कुरा भन्नुहोस् न भन्नु कुनै पनि कुराहरूमा हाम्रो एउटा जुन काम गर्ने दायराहरू हामी छौँ अब यसमा चाहिँ हामी आएर के भन्दछौँ भनेदेखि वास्तवमा यो गिफ्ट जुन परमेश्वरले तपाईँले मेरो निम्ति दिनुभएको अनन्तताको गिफ्ट उपहार छ यसलाई चाहिँ तपाईँ मेरो निम्ति परमेश्वरले गर्नुभएको अथवा दिनुभएको उपहारको रूपमा आज तपाईँलाई स्मरण गर्ने यो साँझ सुनौलो साँझ भएको छ के हो त त्यो गिफ्ट कसरी तपाईँले प्राप्त गरे त्यो उपहार कसरी तपाईँले लिने त्यो उपहारलाई हामीले वास्तवमा कतिपय अवस्थामा हेर्दै जाँदाखेरि परमेश्वरले गर्नुभएको महान आश्चर्य कर्महरू तपाईँ मेरो जीवनमा गर्नुभएको अद्भुत कार्यहरू चाहिँ हामी स्मरण गर्न सक्दैनौँ कि त्यति महान आश्चर्य परमेश्वर गर्नुभएको हामी डक्टर पढेर मास्टर फर्केर हेर्दै यहाँ यताबाट कुराहरू छ उतापट्टि गरिरहेको छ कसले घुमाइरहेको छ अनि वास्तवमा यस्तो भौतिक बाहिर छ भनेदेखि त भौतिक कुराहरू प्राकृतिक कुराहरू हुँदै जान्छ बन्दै जान्छ गर्दै जान्छ त्यस्तो होइन सबै पनि घुमाउने बनाउने एउटा घामलाई राख्ने एउटा चन्द्रमालाई बनाउने एउटा तारालाई बनाउने एउटा चाहिँ तपाईँले मेरो जीवन आत्मीलाई पनि हेर्नु आफ्नो आमाको गर्भभित्र रचना गर्नु परमेश्वरले तपाईँले मलाई कति सुन्दरतालाई रचना गर्नुभएको छ जुन ठाउँमा नाक छ त्यही ठाउँमा नाक छ है कसैको नाक आफ्नो ठगेको छैन कसैको उत्तर पश्चिम फुटेको छैन आँखा जहाँ हुनुपर्ने एउटा सुन्दरतामा परमेश्वरले कति सुन्दर तरिकाले तपाईँले मलाई बनाउनु भएको छ परमेश्वरको सुन्दरतालाई हामीले मनन गर्नुपर्ने कुरा छ र आज हामीले यो उपहारको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ जुन उपहार परमेश्वरले तपाईँलाई मेरो निम्ति दिनुभएको छ त्यो उपहार अनन्तताको उपहार त्यो उपहार आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वरले चाहिँ आफ्नो एकलौटे पुत्र चाहिँ हामीलाई दिनुभएको छ के दिनुभएको छ
पुत्र दिनुभएको छ क्या। अनि पुत्र आफै तपाईँ मेरो निम्ति उपहार गरेर संसारमा आउनुभएको छ। अनि त्यो कार्यको स्मरण सहित उहाँको उपहारलाई तपाईँले मेरो जीवनमा अवलम्बन गर्ने र उहाँले राखिदिनु भएको अनन्तताको उद्देश्य तपाईँले मैले लिनुपर्ने दिन हो। वास्तवमा मानिसहरूलाई हामीले हेऱ्यौँ भनेदेखि हामीले झट्टै हेर्दाखेरि हामी मानिस के छौँ? लोभी छौँ है, रिसालु छौँ। हामी चाहिँ पक्कै रूपमा चाहिँ लोभी, रिसालु, घमण्डी छौँ, अहङ्कारी छौँ। हामीले झट्टै झगडा गर्न मनपर्छ है। एकाअर्कासँग तपाईँको चाहिँ रिस, राग, दोष होइन, दोषारोपण हरेक कुराहरू गर्दा हामी वास्तवमा मानिस बिचमा एउटा के भएका छौँ भने एउटा बिक्स जस्तो छौँ त होइन। तपाईँलाई म नपर्ने कुरा गरेँ भनेदेखि साथै तपाईँ मसँग रिसाइदिइहाल्नुहुन्छ होइन। भोकै भन्नुहोस् न, अनि तपाईँले मैले बारेमा तपाईँ नराम्रो कुरा म रिसाइदिइहाल्छु वास्तवमा है। अनि कतिपय कुरा तपाईँलाई मैले साँचो अर्थमा मैले तपाईँलाई कुरा गरेँ भने त्यो कुरा कतिपयमा चाहिँ तितो भएको महसुस हुन्छ कि हेर्दाखेरि थाहा त हो तर वास्तवमा त्यो चाहिँ तितो भएको महसुस हुन्छ। तर वास्तवमा हरेक दबाईहरू तपाईँ र मेरो जीवनमा तितै हुन्छन् जुन तपाईँ मेरो जीवनमा गइसकेपछि पुरा उपचार गरेर हामीले निको बनाउँदछ है। अनि आज तपाईँलाई म मेरो बिचमा चाहिँ जुन उपहारको स्वरूपमा तपाईँलाई कुरा गरिरहनु भएको चाहिँ कारण एउटै मात्र कारण प्रियहरू, धार्मिकता, पवित्रता र सत्यतामा परमेश्वरले संसारलाई राज्य गर्नुभएको छ। हेर्नुहोस् है, सत्य म तपाईँलाई भनेको छु, धार्मिकता, पवित्रता र सत्यतामा परमेश्वरले संसारलाई राज्य गर्नुभएको छ। तर तपाईँ र म परमेश्वरको पवित्रता, धार्मिकता र सत्यताबाट हामी टाढा भएको कारणले गर्दाखेरि हामी परमेश्वरको सम्मुख जान सक्दैनौँ। यसो सम्झिनुहोस् न, यसो सम्झिनुहोस् अलिकति। हामीले यहाँ के भनेको छ भने धर्मशास्त्रमा हामीले हेऱ्यौँ भनेदेखि सबैले पाप गरेका छन् र परमेश्वरको सम्मुख पुग्नबाट चुकेका छन् भनिएको छ। अनि परमेश्वरको सम्मुखबाट चुक्नु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा जान नसक्नु हो। अनि जब परमेश्वरको उपस्थितिमा जानु सकिँदैन, तपाईँ र मेरो उद्देश्य परमेश्वरले राखिदिनुको उद्देश्य पक्कै पनि पुरा हुँदैन है। त्यस कारणले तपाईँ र मेरो उद्देश्यलाई पुरा गर्नको निम्ति र परमेश्वरसँगको सम्बन्धलाई बनाउनुको निम्ति चाहिँ परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि एउटा उपहार तपाईँबाट पठाउनु भएको छ। त्यो उपहार चाहिँ प्रभु येशू ख्रीष्ट हुन्छ। अनि त्यसैले भनिएको छ धर्मशास्त्रमा कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेमले? यस्तो प्रेम गर्नुभयो भनेको छ है। हामीले चाहिँ धर्मशास्त्र हेऱ्यौँ के भनेको भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। ल उपहारको बारेमा तपाईँलाई भनेको छु, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। बुझ्नुभयो? त्यस्तो नाश भने के हो भने मृत्यु पछाडि उसले नरकमा नजाओस्, मृत्यु पछाडि परमेश्वर विहीन नहोस्, मृत्यु पछाडि उसले चाहिँ अनन्तताको सम्बन्ध ऊ चाहिँ एउटा चाहिँ कालखण्डमा जान नपरोस् तर उसले चाहिँ अनन्तताको राज्यमा परमेश्वरसँग उसले बास गरोस्। परमेश्वरको योजना तपाईँहरूको निम्ति कति छ? परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गरी कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। म तपाईँलाई छोटकरीमा यो जुन बाइबलको तपाईँलाई दुईवटा प्रोसेस मात्रै म त्यहाँबाट हेर्दिनँ, दुईवटा व्यक्तित्व म तपाईँलाई बताउन चाहन्छु। एउटा व्यक्तित्व के भनेदेखि तपाईँको चाहिँ माता मरियम भन्ने जसले चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको घरमा आउनुभयो र अर्को जकरिया भन्ने जो व्यक्ति चाहिँ उहाँले चाहिँ उहाँको प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि योहान्ना भनेका चाहिँ ती व्यक्तिको बारेमा सत्कर्मा मात्र तपाईँलाई भन्दैछु कि प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि चाहिँ गाब्रिएल स्वर्गदूतले चाहिँ माता मरियमलाई चाहिँ आएर भन्नुभयो तपाईँको कोखमा चाहिँ येशू ख्रीष्ट गर्भधारण गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ जस्तो तपाईँले भन्नुहुन्छ त्यस्तै मेरो जीवनमा होस्। अनि उहाँको जीवनमा त्यस्तै भयो। अनि जब जकरियाको जीवनमा आइसके पछाडि फेरि त्यही साथ तपाईँ गाब्रिएल भन्ने स्वर्गदूतले आएर उहाँको जीवनमा बताउनुहुन्छ तपाईँको मृत्यु हुनुभएको छ तर पनि तपाईँको जीवनमा एउटा छोरा दिँदै हुनुहुन्छ। अनि उहाँले विश्वास गर्नुहुन्न कि अनि विश्वास नगरिसके पछाडि के भन्नुहुन्छ भनेदेखि तपाईँले विश्वास नगरेको कारणले गर्दाखेरि तपाईँको छोरा नजन्मिन्जेलसम्म तपाईँको बोली बन्द हुन तपाईँ रातो हुनुहुन्छ। अनि त्यो भनेको कारण के छ भनेदेखि परमेश्वरले जब तपाईँ र मेरो निम्ति गर्नुभएको कार्यलाई हामीले विश्वास गर्नुपर्छ।
परमेश्वरले तपाईँले मेरो दिनुभएको उपहारलाई तपाईँले मेरो चाहिँ आफ्नो जीवनमा आत्मसात गर्नुपर्छ। परमेश्वर तपाईँले मेरो जीवनमा गर्नुभएको चाहिँ त्यो मुक्ति उद्धार र पापको क्षमाको बारेमा हामीले बुझ्ने चेष्टा गर्नुपर्छ। तपाईँले मेरो बल बुद्धि शक्ति र सामर्थ्य हाम्रो त्यो शिक्षाले होइन प्रियहरू, तर परमेश्वरको पवित्र आत्माको शक्तिमा तपाईँमा भर पर्नुपर्छ। एटलिस्ट हामी भन्नुपर्छ मेरो निम्ति तपाईँले बनाउनु भएको योजना प्रभु म जान्न चाहन्छु। साँच्चै तपाईँले मेरो निम्ति गर्नुभएको महान कार्यलाई म मनन गर्न चाहन्छु। तपाईँले दिनुभएको उपहार स्वरूप तपाईँको पुत्र यस्तो ख्रीष्टलाई म चिन्न चाहन्छु, ताकि मेरो जीवनमा चाहिँ अनन्तताको राखिदिनुको योजना पुरा भएको र मेरो जीवन तपाईँको अनन्तको जीवन। अघि मैले जुन भने सबै मानिसहरू पापी छन् र परमेश्वरको सम्मुख पुग्नबाट चुकेका छन् भनेको छ। पुग्नबाट चुकेका छन् भने पुग्न सकेका छैनन्, तर परमेश्वरले तपाईँमा यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्तको जीवन अनन्तताको जीवन पाओस्। जसले यस ख्रीष्टलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर चाहिँ विश्वास गरेका छन् र उनीहरू चाहिँ अनन्तको जीवन पाउनेछन्। हामीले कलसी 1:20 मा हामीले हेर्नु के भनेको छ भने बितेको समयमा दुष्ट काम गरेर म भित्रमा दोषी भएको थिएँ। हेर्नुहोस् है, बितेको समयमा दुष्ट काम गरेर म भित्रमा दोषी भएको थिएँ, तर उहाँको सन्मुख तपाईँलाई मलाई निर्दोष पवित्र र निष्कोट प्रस्तुत गर्नको निम्ति आफ्नै शरीरमा उहाँले तपाईँले मेरो पाप बोक्नुभयो भनेको छ। हेर्नुहोस् त, तपाईँले म पापी, तपाईँले म अधर्मी, तपाईँले म घमण्डी, तपाईँले म अहङ्कारी, अनि तपाईँले म पापी मुनि, अनि अरूको कारण अरू चाहिँ तपाईँले मेरो पाप बोक्नको निम्ति यहाँ आउनुभएको छ। अनि त्यसको निम्ति तपाईँले मलाई एज अ गिफ्ट द्याट चेन्ज एभ्रिथिङ, जसले तपाईँले सबै कुरो परिवर्तन गर्न सक्नुहुन्छ। जब तपाईँ मेरो पापका बन्धनहरू छोडिन्छन् प्रियहरू, जब तपाईँ मेरो पाप अधर्म अहङ्कारका बन्धनहरू छोडिन्छन्, तपाईँ परमेश्वरसँगको सम्बन्धमा हामी पुग्छौँ। जब तपाईँ परमेश्वरको सम्बन्धमा पुग्दछौँ, परमेश्वरको योजना तपाईँले मेरो जीवनमा पुरा हुन सक्छ। जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, जसले सारा ब्रह्माण्डको रचना गर्नुभयो, सर्वशक्तिमान परमेश्वरसँगको मिलाप चाहिँ यसो ख्रीष्टद्वारा मात्र दिइएको छ। अनि यहाँ यसरी भनिएको छ कि उहाँले आफ्नै शरीरमा तपाईँले मेरो निम्ति पाप र अधर्म लिनुभयो, तपाईँले म मर्नु परेन म उहाँ मर्नुभयो र तपाईँ र मलाई चाहिँ हामीले सबै पाप अधर्मबाट हामी उठाउनुभयो र उहाँको धार्मिकताको वस्त्र तपाईँले उहाँको धार्मिकताको वस्त्र पहिराउनुको निम्ति र तपाईँले मेरो जीवनलाई पूर्ण रूपमा परिवर्तन गरेर सदाको निम्ति स्वर्गीय स्थान दिनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको यथार्थ कुराहरू हामी बुझ्छौँ कि हामी स्कुलमा पढ्दा पनि एसियाको ज्योति को भनेर हामी पढेको थियौँ है। एसियाको ज्योति को हुन्छ भन्नुहोस् त? गौतम बुद्ध। अनि संसारको ज्योति को भने पनि त्यहाँनिर आइक्यूमा हामी पढ्ने गर्थ्यौँ, को हुनुहुन्थ्यो? जिसस क्राइस्ट हामीले पढेको थियौँ। त्यस्तै गरी भन्छ योहान 8:12 के भन्छ भनेदेखि म संसारको ज्योति हुँ, मलाई पछ्याउने कुनै पनि अन्धकारमा हिँड्नु गरेको छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। त्यसकारण हामीले जीवनको ज्योति पाउनको लागि परमेश्वरले दिनुभएको अनन्तताको जीवन दिनको लागि हाम्रो पापबाट हाम्रो धर्मबाट पखालेर परमेश्वरको चाहिँ अनन्तता र धार्मिकता वस्त्र पहिरिनुको निम्ति चाहिँ परमेश्वर ख्रीष्ट येशूमा हामीले विश्वास गर्नु आवश्यक छ। हामी हाम्रा पापको कारणले हामी छाताछुल्लो भएका छौँ, हामी छाताछुल्लो भएका छौँ। हामीमा जोड, हामीमा हामी आफै ठुलो, हामी मभन्दा कोही पनि जाने छैन, म पो जाने त यहाँ म पो खेल्न सक्ने, म पो बजाउन सक्ने, म पो कुरा गर्न सक्ने, मलाई मेरो गाडी यस्तो कुराहरू गर्ने, कस्तो प्रकारको कुराहरू तपाईँको मेरो जीवन मनस्थितिमा आइरहन्छ। हामी हाम्रो पापको कारणले गर्दाखेरि वास्तवमा हाम्रो जीवनको कतिपय उन्नतिहरू पनि रोकिएका छन् र कतिहरू रोकिएका छन्। किनभने संसारको देह भन्ने कुरा छ, एउटा कुराहरू जुन संसारको देह जसलाई तपाईँ मैले हामीले विभिन्न प्रकारले हामीले नामकरण गरेका हुन्छौँ, अनि उसले चाहिँ तपाईँ मलाई खिचिरहेको हुन्छ, आफ्नो बसमा पारिरहेको हुन्छ, तपाईँ मलाई चाहिँ अनन्ततामासम्म पुग्नको लागि रोकिरहेको हुन्छ। तर पापको ज्याला चाहिँ मृत्यु हो भनिएको छ है। पापको ज्याला मृत्यु हो, तर यसो ख्रीष्टमा सिद्धको वरदान ख्रीष्ट येशूमा अनन्तताको जीवन छ भनिएको छ। अनि तपाईँलाई अन्त्यमा म भन्दाखेरि चाहिँ योहान 8:32 के भन्छ भन्दाखेरि जब तिमीले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्न सक्नेछ। स्वतन्त्र भन्ने बित्तिकै हामीलाई कति खुसी लाग्छ। स्वतन्त्र, त्यो चिज स्वतन्त्र भनेको चाहिँ पापका बन्धनबाट छुटकारा, पापको बन्धनबाट, रिसका बन्धनबाट, अधर्मका बन्धनबाट हामीले हेरेका छैनौँ कहाँ छ बन्धन, कसरी थाहा छैन। तर वास्तवमा यो एउटा तपाईँको डिभाइन पावरबाट, डिभाइन मतलब ईश्वरीय अलौकिक शक्तिद्वारा तपाईँले म एउटा बन्धनमा परेको
जसको कारणले तपाईँमा त्यो बन्धनबाट छुटकारा पाउनुपर्छ, जुन छुटकाराबाट तपाईँले ख्रीष्ट येशूलाई चाहिँ हामीले मुक्ति उद्धारकर्ता बनाउनुपर्छ। यहाँ भनिएको छ कि जब तिमीले सत्य थाहा पाउनेछौ, सत्य भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब तिमीले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। जब तपाईँको स्वतन्त्र हुन्छौँ, हामी परमेश्वरसँग मिलापमा हामी जान सक्छौँ र अनन्तताको जीवन लिएर सधैँभरि परमेश्वरको शान्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगमा उहाँको सुन्दरतालाई हामी सधैँभरि ल्याएर सक्छौँ। यसैको खातिर आज तपाईँको जीवन गिफ्टको रूपमा आएको छ। क्रिसमस भनेको उहाँकै पुत्र प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति एउटा उपहार रूपमा दिनुभएको छ, जुन उपहारले ही क्यान चेन्ज आवर एभ्रिथिङ। उहाँले सबै कुरा तपाईँ मेरो जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँ मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँ मेरो स्वभावलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँ मेरो इकोनोमिकल आर्थिक स्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँको धार्मिकता पवित्रतालाई परिवर्तन गरेर उहाँसँगको चाहिँ हिँडाइ र उहाँसँगको चाहिँ सम्बन्धलाई उहाँले स्थापित गर्न सक्नुहुन्छ र अनन्ततासम्म हाम्रो जीवनलाई परमेश्वरको धार्मिकतामा हामीले राख्न सक्छौँ। त्यस कारणले हामीले यो गिफ्ट द्याट चेन्ज एभ्रिथिङ, कुनै एउटा चाहिँ हाम्रो उपहार पायौँ भनेदेखि केही कुरा मात्र परिवर्तन गर्न सक्छौँ तपाईँहरू, केही क्षणको लागि मात्रै। तर यो गिफ्ट जसले तपाईँलाई दिनुभयो, त्यो गिफ्टले तपाईँले जीवनलाई ठुलो परिवर्तन, सधैँको लागि परिवर्तन, सधैँको लागि शान्ति, सधैँको लागि आनन्द, सधैँको निम्ति छुटकारा, सधैँको निम्ति उद्धार, सधैँको निम्ति प्रेम, सधैँको निम्ति परमेश्वर ख्रीष्टमा रहेर तपाईँ मेरो सम्बन्धलाई एउटा ऐतिहासिक रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ मेरो भविष्य तपाईँ मेरो हातमा छैन। याद गर्नुहोस्, तपाईँ मेरो भविष्य तपाईँ मेरो हातमा छैन। हामी धेरै कुराको आशा गर्दछौँ, तर कतिपय त हामीले शून्य दिँदछौँ। म आज बाहिर 42-43 वर्ष भएँ, वास्तवमा म 5-7 वर्ष म कन्ट्रीमा गएँ, म विदेशमा लगभग 12-13 वर्षमा बसेँ। मलाई धेरै कुराको आशा थियो, धेरै कुराको इच्छा थियो, तर मेरो जीवनको आशा र इच्छा भनेर मैले चाहेको अनुसारले प्राप्त गर्न सकिनँ। यो मेरो लागि मात्र होइन, सम्पूर्ण मानव समुदायको लागि हो। किनभने हामी धेरै कुरा इच्छा गर्छौँ, आशा गर्छौँ, भरोसा गर्छौँ, तर भरोसा गरेको ठाउँहरू टुटेर जान्छौँ, आशा गरेको ठाउँहरू हराएर जान्छौँ, बिलाएर जान्छौँ। एक्लै हामी बस्नु परिस्थिति आउँछ। तर तपाईँ मेरो साथमा एकजना हुनुहुन्छ, तपाईँ र मलाई एकजनाले आज तपाईँ मलाई बोलाइरहनु भएको छ, जसको हातमा तपाईँ मेरो भविष्य, जसको हातमा तपाईँ मलाई परिवर्तन गर्न सक्ने, ही क्यान चेन्ज एभ्रिथिङ इन आवर लाइफ। उहाँले सबै कुरा तपाईँ मेरो जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ। आज तपाईँ र मलाई यो साँझमा परमेश्वरको अनुग्रह र प्रेमबाट तपाईँ र मलाई उहाँको उपहार दिन चाहिरहेको छ। उहाँको उपहार येशू ख्रीष्ट तपाईँ मेरो जीवनलाई उहाँबाट हामी लिँदछौँ। तपाईँलाई ट्रामेटिकली तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। एकदमै इनर माउसली, मतलब धेरै चाहिँ ठुलो भयङ्कर रूपमा तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। उहाँको जीवनबाट स्वर्गीय शान्ति र आनन्द, स्वर्गीय सुरक्षा र तपाईँको प्रेममा उहाँले राख्नुहुन्छ। प्रभुले के भन्नुभएको छ भने म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीलाई कहिले पनि त्याग्ने छैन। के अरे, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीलाई कहिले पनि त्याग्ने छैन। हामी संसारमा बस्दाखेरि हामी विवाहबारी गर्छौँ, छोराछोरी गर्छौँ, धन सम्पत्ति चाहिन्छ, भएको काम धन्दा, व्यवसाय सबै कुराबाट हामी खुसी र प्रसन्न हुन खोज्छौँ प्रियहरू। तर याद गर्नुहोस् न, तपाईँको 10 तला भएका मानिसहरू 10 तला मानिसहरूभन्दा माथि लिएर गएको फेरि तपाईँको करोडौँपतिका मानिसहरू डिप्रेसनमा गएर चाहिँ एक मिनट पनि नसुतिकन सुत्न नसकेर तपाईँको डिप्रेसनमा पनि तपाईँ दबाई खान सुतिरहनु परेको हुन्छ। आज विश्वको धनाढ्य व्यक्तिलाई पनि हेर्नु तपाईँको कतिपय समस्या न्युजहरू आउँछ, डिप्रेसनमा गएर कारण के छ? कतिपय धनाढ्य व्यक्तिहरू हेर्नुहोस्, प्रेमलाई हेर्नुहोस्, तपाईँको एक आपस प्रेम र तपाईँले एउटा मारिरहेको छ। ती सबै कुराहरू कुराहरू हुन्, तर एउटा व्यक्तित्व हुन्छ जसले तपाईँलाई मेरो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। ही क्यान चेन्ज अस एभ्रिथिङ इन आवर लाइफ। अहिले तपाईँ र मलाई साँचो प्रेम, सत्य प्रेम गरेर एउटै मात्र हुनुहुन्छ, जसले तपाईँलाई कहिले पनि छोड्नु छैन, जसले तपाईँलाई कहिले पनि त्याग्नु छैन। तर युगको अन्तिमसम्म तपाईँसँग तपाईँलाई मसँग बसेर उहाँले मलाई साँचो शान्ति र आनन्द दिन चाहनुहुन्छ। आज म यो सालमा तपाईँलाई यही भन्न चाहन्छु, जुन उपहार परमेश्वरले तपाईँलाई प्रेम गरेर तपाईँमा अपराधी हुँदै, तपाईँमा घमण्डी अहङ्कारी हुँदै, तपाईँमा पापी छँदै उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्ट यस संसारमा तपाईँको पाप लिनुको निम्ति पठाउनु भयो र तपाईँले मर्नुपर्ने ठाउँमा मर्नुभयो। मर्नुभयो प्रियहरू, उहाँ मरेको मरे हुनु भएन, उहाँ फेरि 3 दिनमा बिउतेर आउनुभयो र उहाँ चाहिँ पुनरुत्थानको शक्तिद्वारा उहाँले भन्नुभयो, आऊ ममाथि विश्वास गर। जसले ममाथि विश्वास गर्दछ उसँग अनन्तको जीवन छ। हेर पुरानो बिति गएको छ, नयाँ तिमीले जीवन पाएका छौ, नयाँ हृदय पाएका छौ, नयाँ आशा पाएका छौ, नयाँ भरोसा पाएका छौ। आऊ मसँग विश्वास गरेर ममाथि, किनभने तिम्रो सबै पापहरू मेरो शरीरमा लिएर मरेको छ। अब तिमीलाई यो सबै बन्धनबाट छुटकारा दिएको छ। अब तिमी
जीवनमा धार्मिकता, पवित्रता, सत्यता र तिम्रो जीवनमा शान्ति र अनुग्रह चाहिँ मेरो स्वर्गीय शान्ति र तिम्रो आज गिफ्ट विषय तपाईँलाई यही भन्न चाहन्छु। जुन उपहार परमेश्वरले तपाईँले मलाई आजभन्दा 2000 वर्ष अगाडि पठाउनु त्यो उपहारलाई तपाईँले मेरो जीवनमा लिन सकौँ। यसो ख्रिस्टलाई मुक्तिदाता उद्धारकर्ता भनेर लिन सकौँ र उहाँको महान योजना तपाईँको जीवनमा र मेरो जीवनमा पुरा हुन सकेको 2020 को क्रिसमस र 2021 नव वर्षको शुभकामना सहित तपाईँ सबैलाई परमेश्वरले अनुग्रह गर्नुभएको होस् र उहाँको प्रेममा तपाईँहरूले गुणवत्ताको जीवन, परमेश्वरको प्रेम र उहाँसँगको सम्बन्धलाई स्थापित हुन सकेको होस् र विश्वास प्राप्त भएर जीवन आउन सक्नुभयो। शुभकामना दिँदै सबैलाई म तपाईँलाई धन्यवाद र तपाईँलाई परमेश्वरले अनुग्रह गर्नुहोस्। सन्देश सबैलाई फेरि जय मसीह, नमस्कार। धन्यवाद। हाम्रो आज नै वास्तवमा त्यो गीत चाहिँ के हो भन्ने विषयमा एकदमै राम्रोसँग अर्थ तयार गर्नु। अब यो भन्दै गर्दा कतिजनाले धर्म प्रचार गरेको जस्तो देखिन सक्छ होइन। इट्स अब यो चाहिँ धर्म प्रचार होइन, इङ्ग्लिसमा भन्छ इट्स नट लाइक टिचिङ अफ रिलिजियन होइन, बट इट्स सेयरिङ अफ लभ, सेयरिङ अफ जोय, सेयरिङ अफ गिफ्ट चाहिँ भनेर धर्म प्रचार किन होइन भन्दाखेरि हामीले धर्म कर्म बाइबल के भन्छ भन्दाखेरि धर्म कर्मले मानिसहरू इट्स नट रिलिजन। यो चाहिँ एउटा फेथ, एउटा विश्वास, घरसम्म हिँड्ने घरसम्म चुनिन्छ फुर्तिलो मात्रै माध्यम मात्र। त्यस कारण धर्म प्रचार नभइकन यो चाहिँ एउटा प्रेम साथसाथ गर्ने र शान्ति र आनन्द साथसाथ गर्ने र उपहार दिन्छ। अनि भन्दै गर्दाखेरि यो ठ्याक्कै यो सबै थोक परिवर्तन उपहार यसो उहाँलाई भन्नुभयो यो गीत चाहिँ यसो त्यसो हुँदैन। द गिफ्ट द्याट चेन्ज एभ्रिथिङ, द्याट गिफ्ट इज जिजस क्राइस्ट। अनि यस यो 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 कुरा चाहिँ मेरो जीवनमा लागु भएको छ। इभन म अहिले यसो क्रिस्टले मैले यदि एक्सेप्ट नगरेको भए, यसो क्रिस्टले मैले प्रेम स्वरूप नपाएको भए आज म यसरी चाहिँ तपाईँहरू भेट्नु पर्छ। इभन मैले मेरो विगत कुराहरू कोट्यायो भने म चाहिँ चापिनीमा म जन्मेको हो गाउँमा है। हाम्रो कतिजना साथीहरू हुनुहुन्छ। म चाहिँ कस्तो खालको मान्छे थियो भन्दाखेरि म धेरै ग्याङ फाइटमा जान रुचाउने। यो डान्स गर्न हाम्रो अनिल हुन्छ, अनिल यता अनिलले त्यो आँगनमा पसिनु हुँदैन, हामी मात्रै थियौँ। म चापिनीमा हुँदाखेरि चापिनीको क्लबबाट म फुटबल पनि खेलेको, मिडफिल्डर पनि खेलेको। गेम खेल्दा खेल्दै रगत छाडेर मर्ने अवस्थामा पनि पुगेको, टिभीको दबाई पनि खाएको। 3 टाइम मैले गेम खेलेँ। त्यो प्रब्लम नपाउनु अर्थात् यसो कसलाई नभेटेकोसम्म चाहिँ म त्यो प्रकारकोमा जुडेको। अब तपाईँ कतिजना सुन्छ होला मसँगै अब पढ्ने, मसँगै खेल्ने, ज्ञान खाइने मेरो यो कामनी भयो, विश्व भयो, अहिले श्याम भयो, जुन चाहिँ हाम्रै ज्ञानमा थियो। अहिले बिहे भाइहरू यहाँ छ, उनीहरूसँग हामीले भिडियो। तर अहिले मैले देखेर यदि मैले यसो नपाएको भए चाहिँ म अहिले यो प्रकारले हो हुनसक्छ। म एउटा के अरे मान्छेले पिट्ने है यो गुन्डै हो, एउटा डलै हो भन्ने खालको नाम पनि आउन सक्यो। तर यो गीतले मलाई यो गीतले मलाई अहिले पनि त्यो स्वभाव आउँछ, रिस उठ्छ मलाई। गेम खेल्दा पनि त्यो रिस उठ्छ, त्यो पुरानो स्वभाव हो। त्यो स्वभाव कहिले नै जाँदैन मान्छे। तर त्यो स्वभावलाई चाहिँ परिवर्तन यो गीत हुन्छ, त्यो गीतहरू हुन्छ यसो। अनि मैले चाहिँ गर्व गर्छु मैले यसो पाएको कुरामा गएँ, किनभने यसले मेरो जीवन परिवर्तन गरेको छ। होइन भने त म यहाँ उभिने यो पनि हुँदैन थियो। म कतै मानिसहरूसँग नराम्रो गुन्डागर्दी गर्ने, असली गर्ने मान्छेहरूसँग, चोर फटाइ गर्ने मान्छेहरूको नाम जोड्नु थियो होला। तर यो पहाडले चाहिँ यो गीतले चाहिँ अब यहाँ कतिजना हुन्छ हामीले परिवर्तन गरेको कृतिहरू पनि यहाँ छ। तर हामी पनि यो चाहन्छौँ कि यो गीत चाहिँ तपाईँहरू यो गीतको बारेमा तपाईँहरू थाहा होस्। यो भन्दै गर्दाखेरि हामीसँग केही उपहारहरू छ। अनि मैले तयार गरेर ल्याएको छु उपहार। अनि यो उपहार सानो ठुलो धेरै रकमको जे जस्तो भयो उपहारको चाहिँ मूल्य हुँदैन भन्थ्यो होइन। पहिला स्कुल पढ्ने बेला उपहार दिन्थ्यो
पार्टी जाने कफले पनि मूल्य हुँदैन भन्नु थाहै पर्थ्यो नि मूल्य हुँदैन यो वास्तव उपवासको मूल्य हुन्छ यो प्रेम स्वरूप तपाईँले चाहिँ त्यस कारण हामीले थोरै उपहारको बिचमा ल्याएको छु विशेष गरी स्पेसली हाम्रो सबै भाइहरू चाहिँ एउटा खेलाडी भएको कारणले गर्दा नि फुटबल खेल्ने भर्खरै 1 अहिले हरेन नगर 11 खेलेर आएर यहाँ मध्ये 1 फुटबल खेलेर आउनु भएको छ हाम्रो भाइ निरन भाइहरू भिडियो कल लिएर आउँछु भनेर त्यहाँ आएको छ यहाँ थाकेर बसेको मान्छेहरू पनि छ उनीहरूकै लागि भनेर कि एउटा युजेबल भनौँ न एउटा प्रयोगमा आउने कुराहरू सानो ल्याएको छौँ तैलोहरू पहाड चाहिँ त्यो हाम्रो बिचमा म विशेष गरी जहिले भनेको अहिले गर्नको लागि त्यो एउटा बुक त्यो बुकमाथि चाहिँ एउटा त्यो प्लास्टिक राख्ने होला अनि यो चाहिँ तपाईँहरूले कृपया स्वेच्छाले स्वीकार गर्नु है म यही बोलाउन चाहन्छु र विशेष म नामबाट बोलाउन चाहन्छु र हाम्रो हजुरजीले गर्दाखेरि हामीलाई क्याप्टेनलाई बोलाउनु पऱ्यो होइन क्षितिज भाइ आउँदैन हामी गीत भाइ साथ बस्नु त एउटा चट्टा हामी बोलिदिन्छौँ मेरो नाम खोइ भाइको नाम खोइ सर ए सुमन भाइ सुमन सुमन भाइ सौदन भाइ सुमन भाइ पनि हो सुमन भाइ पसल सुमन भाइको नाम सेकेन्डमा राखेको सौदन भाइ सुमन भाइ पनि पियङ भाइ पनि माथिको ब्यानर देखाउन सागर सजिलो भयो त मलाई दाइ उयो बन्द गरिदिनु भयो हुन्थ्यो प्रोजेक्टर ठिक छ तपाईँ अगाडि आउनु हुन्थ्यो ल झकास ल खतरा ल फ्ल्यास
ए क्याप्टेन उठाउँ है क्याप्टेन एकछिन है ल त्यसमा आएर सबैजना कोही हाँस्दैन त अनि नवरात्र खतरा हाँस्छ उपहार भनेर त्यो उपहार अघि उहाँले हाम्रो आदरणीय व्यक्तित्वले भन्नुभयो त्यो विषयमा लेखिएको छ तपाईँहरूले पढ्नुभएपछि अनि त्यसपछि गएर अनि हाम्रो अलिक भिडियो पनि खिचेको भिडियो पनि खिचेको फोटो पनि खिचेको किन भन्दाखेरि अब हाम्रो चाहिँ यो फेब्रुअरीको थर्ड विकमा चाहिँ हामीले अनलाइन स्पोर्ट्सबाट हामीले टुर्नामेन्ट अर्गनाइज गर्दैछौँ अनि म फोटो हेर्छु कतिजना मेरो नयाँ आएको भाइहरू हामी सबैजना यसरी मिलेर हामी अनलाइन क्लबबाट हामी खेल्नुपर्छ कन्ट्याक्ट गर्छौँ अनि हामी गेम चाहिँ पठाउनमा हामी टर्मिनेट गर्दैछौँ किनभने अरू पिरियडको ठुलो हुन्छ पठाउनको फ्रीमा ठुलो हुँदैन है अनि मेरो नजिकको मित्रहरू पढाउनको साथीहरू भएको कारणले पनि मलाई तपाईँले हामीले हाम्रो क्लबलाई सहयोग हुन सक्छ त्यस कारणले गर्दाखेरि फेब्रुअरी अन्तिमतिर अथवा फेब्रुअरी थर्ड विकतिर चाहिँ हामीले सनसाइन स्पोर्ट्सबाट पनि हामी पनि छौँ है भन्ने हिसाबमा हामी पनि थप भयो है भन्ने हिसाबले एउटा गेम चाहिँ हामीले आयोजना गर्ने योजना गर्दैछौँ अनि त्यसपछि हामी लगभग 8 देखि 10 वटा टिम हाम्रै चिन्जान टोली गरेर हाम्रै चिन्जान भेटबाट पनि हुँदैन गेम चाहिँ प्रोजेक्टको गेम हो धेरै जस्तो कि झगडै हुन्छ म आशा छ हामी चिनेको बाटोमा झगडा हुँदैन हामी गोलीदेखि यता बेतारीदेखि हरियोमदेखि पकाउन र चापिने हामी हुँदै हाम्रो टिमलाई त्यो नजिकको टिमहरू खेलाएर हेर्दै के अरे मतलब भेला गरेर कतहरू दिएर हामीले एउटा गेम चाहिँ आयोजन गर्ने मलाई आशा छ भाइहरू आउनुभयो तपाईँहरू चाहिँ अब सनसाइनबाटै खेल्नुपर्छ भन्ने पनि छैन तर मेरो इच्छा चाहिँ तपाईँहरू सनसाइनहरू खेल्नुभयो भने चाहिँ यति भन्दै अन्तिममा म विशेष गरी एउटा इङ्ग्लिसमा टेस्टमनी भन्छ अनि नेपालमा गवाई चाहिँ के गवाई भन्दाखेरि कसरी चाहिँ त्यो व्यक्तिले चाहिँ येशू ख्रिस्ट अर्थात् जुन ख्रिस्टलाई पायो हाउ हि बिकम अ क्रिस्चियन अर्थात् हाउ हि जिजस क्राइस्ट भन्ने विषयमा एकजना व्यक्तिबाट हामी सुनेछौँ जुन व्यक्ति चाहिँ अहिले हाम्रो ठाउँ शब्द गराउनु हुने अहिले हामीलाई जुन खानेकुराहरू पनि उहाँ सहायता गर्नुहुन्छ अनि त्यसै ड्रिम होटल हाम्रो ओनर साउथ नहुनु ओनर हाम्रो आदरणीय हाम्रो सरले म बोलाउन चाहन्छु यो सबै उहाँले यहाँनिर अब बाहिरको बारेमा धेरै कुराहरू म भन्न अहिले सक्दिनँ भर्खर भर्खरै हिजो अस्तिसम्म म पनि 2-3 महिना जस्तो भएर मैले चाहिँ विश्वास गर्न पाएको भर्खरै हो धेरै स्टडीहरू गर्नेछ धेरै कुराहरू बुझ्ने छ तर मेरो पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ मैले धेरै कुराहरू भोगेर आएको छु भाइहरूको एजमा र हिजो अस्तिसम्म पनि मैले के सोच्थेँ भन्दाखेरि यो धर्म कर्म भन्ने कुराहरू अनि यो येशू अथवा यो राम यस्तो कुराहरू केही नै नमानेको अब मेरो फ्यामिली पनि अलिकति स्ट्रिक्ट टाइपको बाउले पनि घरमा राखेको पनि के देवताहरू हुन्छ हामी त्यो पनि खालिदिएकै घरिघरि त बाउले पनि अनि त्यस्तो खालको हाम्रो पनि फ्यामिलीमा अनि मैले पनि
हजुर ए अनि धार्मिकतालाई चाहिँ मैले चाहिँ एकदमै नमान्ने त्यतिखेर चाहिँ अनि हिजो अस्तिसम्म म त्यो थिएँ त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि धेरै कुराहरू लाइफमा धेरै कुराहरू अलिकति नर्भस पनि भइरहेको छु ठिकै छ अब यो मेरो पुरानो एउटा कल्चर हो मेरो संस्कार हो अब पहिले अब अलिकति पब्लिक स्पिकिङ अलिकति विक छ मेरो यो एउटा संस्कार हो तर अब यो बन्धनहरूलाई मैले चाहिँ तोड्नुपर्छ अब परमेश्वरको अगाडि चाहिँ भय डर लाज शरम भन्ने कुराहरू चाहिँ हुँदैन स्वतन्त्र भएर अब चाहिँ मैले चाहिँ बोल्नुपर्छ खुल्नुपर्छ भन्ने कुराहरूलाई अब अवलम्बन गर्दैछु मैले होइन परिवर्तन गर्दैछु आफूमा अनि मेरो पृष्ठभूमि हेर्दाखेरि चाहिँ मैले चाहिँ भाइहरूको एजमा चाहिँ मैले म आफै पनि अब 2 पल्ट रिह्याब सेन्टर बसेँ मान्छे हो अब पूर्वतिर भनेपछि अलिकति त्यस्तै टाइपको अलिकति कल्चर होइन अलिकति अब फेरि मधुवादी जातिहरू त्यही त हो नि त्यस्तो खालको एउटा कल्चरबाट हुर्केर अनि त्यसरी बसेर आएको मान्छे हो विदेशमा पनि बस्यो अनि पछि चाहिँ अब के भन्छ भन्दाखेरि धेरै डिप्रेसनको कुराहरू होइन म सुसाइडल मतलब अब सुसाइड गर्ने केसमा पनि पुगेको थिएँ कि मैले हातहरू पनि काटेको छ अब त्यो मैले धेरै कुराहरू गरेको छु नराम्रो कामहरू धेरै गरेको छ होइन नराम्रै हो भन्दिनँ म चाहिँ अब सुसाइड गर्ने एउटा स्टेजमा पनि पुगेको थिएँ अनि आफूले चाहेर चाहिँ आफूले आफ्नो बलले आफ्नो के अरे बलले र आफ्नो बुद्धिले आफ्नो दिमागले मात्रै सबै कुराहरू सम्भव हुँदैन रहेछ हाई पावर भन्ने कुरा पनि एउटा हुँदो रहेछ है अननोन जुन पावर हुन्छ नि त्यो कुराहरू पनि हुँदो रहेछ कि हामी चाहिँ के छौँ भन्दाखेरि जे कुराहरू हामीले देख्छौँ जे कुराहरू हाम्रो अगाडि छ त्यो कुराहरूमा मात्रै विश्वास गर्ने अथवा त्यो कुराहरूमा मात्रै हामी चाहिँ अलिकति त्यो हुन खोज्ने छौँ तर त्यो अदृश्य कुराहरू हुन्छ नि त्यो कुराहरू पनि एकदमै हाम्रो लाइफमा छ कि आध्यात्मिक कुराहरू यो एउटा जुन आध्यात्मिकताको कुराहरू छ नि यो कुराहरू पनि छ क्या यो एकदम 100% हो यो कुराहरूमा चाहिँ नकारै सकिँदैन कि हामीले के गर्छौँ भने उदाहरणको लागि मैले के भन्छु भने एउटा यो बिजुलीको तार र बिजुलीको तारलाई बेरिएको त्यो जुन रबर भन्छ त्यो कन्डक्टर इन्सुलेटर के भन्छ होइन त्यो कुराहरूलाई हामीले चाहिँ हेर्छौँ होइन तर त्यो भित्रबाट बग्ने जुन करेन्ट छ नि त्यो इनर्जी छ नि त्यो कुरालाई पनि हामी डिनाइ गर्न सक्दैनौँ नि त्यो करेन्ट भएन भने त्यो इनर्जी भएन भने यो बल्ब बल्दैन नि त त्यस्तै हो कि हामीभित्र जुन एउटा प्राण छ आत्मा छ जुन एउटा परमेश्वरको एउटा आत्मा छ त्यो कुरा भएन भने हामी केही पनि होइन के वी आर नथिङ के 2 दिन पछाडि 2 दिन पनि पर्दैन 1 घन्टा पछाडि हामीलाई चाहिँ अब गर्मी बिहामा चाहिँ हाम्रो प्राण गइसकेपछि चाहिँ 1 घन्टा पछाडि हामीले यो सबै गलेर कुहेर गनाएर जान्छ के त्यो खालको हुन्छ अनि हाम्रो यो शरीर बडी यो यताउता भन्ने कुरा यो फिजिकल वर्ल्ड चाहिँ नथिङ के यो पनि हो एउटा कुरा हो त्यो परमेश्वरको योजना परमेश्वरको आत्मालाई मेनिफेस्ट गर्नको लागि यो शरीर पनि चाहिन्छ त्यो हुनैपर्छ त्यो कुरा पनि चाहिन्छ त्यो कुरा पनि हो तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो बल्ब र यो तार र यो रबर भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो भित्रबाट बग्ने करेन्ट छ नि इनर्जी त्यो कुरा चाहिँ हो रहेछ भन्ने मैले पछि बुझ्दै गएँ किनभने मैले धेरै कुराहरू अब फेस गरेको छु धेरै कुराहरू मैले के अरे लाइफमा चाहिँ धेरै कुराहरूलाई चाहिँ मैले चाहिँ गर्नु हुने कामहरू नगर्नु हुने कामहरू धेरै कुराहरू मैले गरेको छु त्यो कुराहरूबाट मैले एउटा जुन स्टेजमा पुगेँ त्यो स्टेजमा पुगिसकेपछि म फर्किन सक्ने मेरो चाहिँ एउटा थिएन कि त्यो कुराहरू चाहिँ थिएन अनि त्यतिखेर चाहिँ मैले सरेन्डर गरेँ कि एक प्रकारको सरेन्डर हुँदो रहेछ त्यस पछाडि चाहिँ अब म सक्दिनँ मैले आफैले सकिनँ मेरो बाबा आमाले गर्दा हेल्प गर्दा सकिनँ मेरो साथीभाइले छोडिदियो आमा बाबाले छोडिदियो सबै कुराहरू छोडिसकेपछि एक्लो हुन्छ नि जब एउटा एक्लो लन्लीनेस हुन्छ नि त्यहाँ गएर सरेन्डर ह्यापन हुँदो रहेछ सरेन्डर भयो क्या त्यहाँनिर मैले त्यहाँबाट सरेन्डर भइसकेपछि त्यहाँबाट चाहिँ के हुन्छ भन्दा मेरो चाहिँ एउटा स्पिरिचुअल जुन जर्नी छ त्यो सुरुवात भयो मैले परमेश्वरलाई ईश्वरीय शक्तिलाई ईश्वरीय गुणलाई बुझ्न सक्ने अथवा चिन्न सक्ने मौका चाहिँ मैले त्यहाँबाट पाएँ कि यसरी हाम्रो जीवनमा पनि हरेक कुराहरूबाट हरेक माध्यमबाट चाहिँ सबैको लाइफमा आउन सक्छ होइन त्यो कुरालाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ अहिले चाहिँ हामी के छौँ भन्दाखेरि ठिकै छ पुगेकै छ यताउता मैले पनि हिजो भनेको मैले आफैले भने हो मेरो साथीहरू पनि पास्टरका छोराहरू थिए होइन साथीहरू क्रिस्चियनहरू थिए उनीहरूले अब क्रिस्चियन हामीले के गर्थ्यौँ भन्दा संसारले हेर्दाखेरि क्रिस्चियन सोसाइटीले क्रिस्चियन कम्युनिटीले के भन्छ भन्दाखेरि हाम्रो के अरे यसो नै सबै हो अथवा यो धर्म चाहिँ सही हो अथवा यो त्यहाँ यताउता भन्ने खालको अलिकति बढाइ चढाइ कुराहरू गर्छन् भन्ने खालको हाम्रो एउटा कन्सेप्ट छ नि त्यो हो ममा पनि थियो त्यो कुराहरू तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो कम्युनिटीले त्यो एउटा त्यो समाजले के गर्छ भन्दाखेरि उहाँहरूले के गरेको भन्दाखेरि के चाहिँ गर्यो त भन्दाखेरि उहाँहरूले के गर्यो भन्दाखेरि तपाईँको लाइफको लागि तपाईँको स्वास्थ्यको लागि तपाईँको जिन्दगीको लागि होइन तपाईँको भविष्यको लागि
तपाईँको आध्यात्मिक जीवन सुरु होस्, तपाईँले पनि धर्मलाई बुझ्नुहोस्, तपाईँले पनि अवलम्बन गर्नुहोस् भनेर प्रे त गर्दो रहेछ नि। तपाईँलाई राम्रो भएर मलाई के छ, केही पनि छैन कि, स्वार्थ छैन नि त त्यहाँनिर, स्वार्थ देखिनँ कि मैले त्यो। अनि पछि गएर चाहिँ मैले त्यसरी आफूले एउटा लजिक निकालेर चाहिँ मैले त्यस्तो खालको एउटा चाहिँ के भन्छ नि ब्लेम लगाउन चाहिँ छाडेँ। मैले त्यस्तो खालको ब्लेम चाहिँ लगाउन छाडेँ त्यो क्रिस्चियन कम्युनिटीहरूलाई। के गर्नु सर, मेरो लागि म बिरामी भएर गयो भने मेरो साथीहरू बसेर प्रे गरिदिरहेको हुन्छ कि, अनि मलाई मेरो फाइदाको लागि उनीहरूलाई केही पनि मिल्ने त होइन नि त, होइन मेरो लागि गरिदिने हो। त्यो भएकोले गर्दाखेरि त्यस्तो खालको मैले चाहिँ त्यो संस्कारहरू पनि पाएँ, जुन कुराले मलाई एकदम प्रभाव पार्यो, प्रभावित बनायो मलाई त्यो कुराहरूले। अनि पछि एउटा के हुन्छ भन्दाखेरि ईश्वरको प्लान भनेको चाहिँ हाम्रो सोच र समझभन्दा फरक अनि बाहिरबाट हुँदो रहेछ कि। जुन कुरा चाहिँ मैले सोचेको थिएँ, जुन कुराहरू चाहिँ मैले गर्न चाहेको थिएँ, जुन कुराहरू मैले गरेँ, मेरो दिमागले, मेरो शरीरले, मेरो बल बुद्धि जति पनि आइडियाले गरेँ, त्यो कुराहरू भन्दा चाहिँ बाहिर चाहिँ त्यो एउटा ईश्वरको चाहिँ प्लानिङ हुँदो रहेछ कि। त्यो प्लानिङलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट चाहिँ गर्नुपर्दो रहेछ कि। त्यो प्लानिङलाई हाम्रो भित्र मनले, एउटा आत्माले, दिमागले होइन, आत्माको एउटा आँखाले चाहिँ हेर्न सक्नुपर्दो रहेछ क्या, महसुस गर्न सक्नुपर्दो रहेछ। अनि त्यसरी एउटा महसुस गर्दै गएपछि मलाई एउटा विश्वास हुँदै गयो। अनि मैले बाइबल धेरै थोर पढ्दै आएँ। यस्तो मतलब मिराकल जस्तो भएको छ कि जुन बेला चाहिँ म एकदम धेरै गाह्रो भएको थिएँ नि, त्यतिखेर मैले युट्युब हेरिराख्दाखेरि त्यो एउटा पास्टर जोएल ओस्टिन भन्ने एकजना लेकवुड चर्चमा चाहिँ प्रिचिङ गर्नुहुन्छ। उहाँ चाहिँ सायद युएसएतिरै होला, होइन युएसएतिर होला। उहाँको भिडियोहरू डिस्प्ले भएको थियो क्या ठ्याक्कै त्यतिखेर। उहाँको भिडियो डिस्प्ले भइसकेपछि मैले उहाँको त्यो एउटा क्लिप हेरेँ। त्यो क्लिप हेर्दाखेरि मलाई एक प्रकारको इनर्जी मिलेको थियो क्या त्यहाँनिर। त्यसरी मैले 4-5 वर्ष लगभग मैले चाहिँ के अरे डिप्रेसनको औषधिहरू पनि खाएको हो है। मैले धेरै कुराहरू गरेको छु, धेरै कुराहरू भोगेको छु। अब सबै कुराहरू कुनै दिन बसेर सेयरिङ गरौँला अथवा कुनै बेला गरौँला, तर यहाँ सर्टकटमा चाहिँ मैले त्यसरी त्यस्तो दिनहरू, त्यस्तो एउटा पृष्ठभूमिहरूलाई मैले पार गर्दै आएर आजको दिनमा चाहिँ मैले चाहिँ धेर भएको छैन, मैले परमेश्वरलाई ग्रहण गरेको। यो पनि एकदम मिराकल तरिकाले एउटा भेट भएको। उहाँ जय सर हुनुहुन्छ, उहाँ सरसँग मेरो त्यति धेरै घनिष्ठता पनि होइन, एकपल्ट वा दुईपल्ट बोलेको थियौँ हामीले। एउटा उहाँ एज अ कस्टमर मैले चिने हो उहाँलाई। अनि उहाँसँग चाहिँ मैले एउटा एकदम मेरो भित्रदेखि एउटा आन्तरिक कुराहरू सेयर गरेँ है। मैले उहाँलाई बोलाएर अनि म आफू पछि चाहिँ मैले चाहिँ उहाँलाई त्यो कुराहरू सेयर गरिसकेपछि म पनि अब एउटा प्रभुलाई चाहिँ परमेश्वरलाई चाहिँ ग्रहण गर्छु। म पनि एउटा क्रिस्चियन, एउटा विश्वासी जीवन अब जिउन चाहन्छु। धेरै भयो मैले मेरो आफ्नो दिमाग लगाएको, मेरो आफ्नो बल बुद्धि आइडिया होइन, हरेक कुराहरू लगाएको, मेरो अहङ्कार, मेरो इगोलाई युज गरेको धेरै भयो। धेरै गरेँ, मैले सकिनँ। मैले त्यो कुरा चाहिँ मैले बाहिरबाट भनेको थिइनँ, भित्रबाट मेरो मनले मैले सकिनँ, मैले जित्न सकिनँ। अब आउने दिनहरूमा चाहिँ मैले चाहिँ एउटा धार्मिकताको जीवन जिउँछु भन्ने कुराहरू चाहिँ मैले उहाँसँग सेयर गरिसकेपछि उहाँले पनि सपोर्ट गर्नुभयो। ठिकै छ नि त, त्यस्तो हो भने आउनुहोस् न त भनेर उहाँले सपोर्ट गर्नुभयो। अहिले हामी यहाँनिर चाहिँ हाम्रो अनन्त जीवन बस्ती विकास चर्चमा चाहिँ हामी संगति गर्छौँ होइन। यसरी म चाहिँ एउटा परमेश्वरमा आएँ होइन, यसरी आएको छु। अनि एकदम धेरै प्राउड फिल गर्छु, खुसी छु। म एकदम धेरै खुसी छु। यत्रो धेरै अब यो एउटा अरूको लागि यो सानै होला अथवा अब यो नर्मलै होला, तर मेरो लागि यो होटल भनेको धेरै ठुलो हो क्या। यसलाई म्यानेज गर्नको लागि नि मेरो दिमागले मात्रै कति ठाउँमा भ्याउँदैन कि, मेरो क्षमता, मेरो पावरले कति ठाउँमा भ्याउँदैन। जहाँ चाहिँ मैले माग्ने एउटा चिज पाएँ कि, जहाँ मलाई गाह्रो हुन्छ नि, जहाँ म सरेन्डर गर्छु नि, त्यस पछाडि म राति गएर प्रार्थना गर्छु। म माग्छु कि, म माग्छु मेरो यो जुन सङ्कट छ, मेरो समस्या छ, यसमा म सरेन्डर भएर, फुल्ली सरेन्डर भएर कि, यो होइन कि यसो भनिदिउँ भोलि परिवर्तन होला कि नहोला हेर्छु भन्ने तरिकाले होइन कि, म पुरै एकदम ब्ल्याङ्क भएर चाहिँ मैले चाहिँ के अरे माग्छु कि, त्यसरी माग्छु। अनि म आनन्दमा सुत्दिन्छु कि, म आनन्दले सुत्दिन्छु। भोलि केही न केही समथिङ एउटा हुन्छ कि, मिराकल हुन्छ कि, भएको छ त्यस्तो कुराहरू। तपाईँहरूले 12जना स्टाफ हेर्नुहोस् त, 1-1 लाख रुपियाँ महिनाको भाडा, अनि त्यत्रो तपाईँको के अरे के भन्छ 5 महिना 6 महिना चाहिँ लकडाउन, त्योदेखि बाहेकका कुराहरू धेरै छ यहाँ, आन्तरिक कुराहरू जुन कुराहरू मैले फेस गरेको छु। ब्लास्ट हुनुपर्ने हो मेरो दिमाग, तर म एकदम आनन्द छु कि, आनन्दित मैले यहाँ भनेको मात्रै छुइनँ, म एकदम कन्फिडेन्टली एकदम आनन्दको शान्तिको सास फेरेर म बसेको छु है। अब त्यो तरिकाले मैले बसेको छु। अनि त्यो खालको कुराहरू पनि मैले पाएँ होइन, जुन कुरा चाहिँ मैले
बाइबल पढिसकेपछि परमेश्वरलाई विश्वास गरिसकेपछि अनि परमेश्वरमा मेरो सबै कुराहरू राखिसकेपछि त्यो कुराहरू मैले पाएको छु आज होइन धेरै परिवर्तनहरू अझै पनि गर्नु छ मैले होइन जुन बाइबलको वचनले भनेको छ धेरै कुराहरू भनेको छ त्यो कुराहरूमा मैले आफूलाई ढाल्नु छ होइन आफूले त्यो उसमा चाहिँ म हिँड्नु छ यो एउटा फिजिकल कुराहरू भयो अनि यसले पुर्याउने जुन अनन्तको कुरा छ त्यो कुराहरू मैले पक्का पनि प्राप्त गर्नुपर्छ मैले पाउनुपर्छ भन्ने म विश्वास गर्छु होइन अनि म आफूले आफूलाई त्यसरी चलाइरहेको छु यस्तै छ मेरो चाहिँ एउटा सानो एउटा गवाई जस्तो हो होइन अब धेरै कुराहरू अध्ययन गर्नै छ अब यहाँ धेरै समय म तपाईँहरूको लिँदिनँ है तपाईँहरूलाई खाना भोक पनि लागिसक्यो होला ठिक छ अब जो विश्वासी हुनुहुन्छ अझै होइन अगाडि बढ्नुपर्छ विश्वासमा अगाडि बढ्नुपर्छ जो विश्वासी हुनुहुन्न तपाईँहरू पनि बुझ्नुहोस् स्टडी गर्नुहोस् राम्रोसँगले अध्ययन गर्नुहोस् होइन नराम्रो कुरा होइन राम्रो कुराहरू हो यो कुराहरू चाहिँ जब एकदम आफू कुनै परिस्थितिमा कुनै सिचुएसनमा जब एकदम लन्ली हुन्छ नि लन्ली भएको बेला चाहिँ एक्लोपन जुन बेला हुन्छ नि त्यो बेला चाहिँ तपाईँले यो कुराहरूलाई अझ मजाले बुझ्न सक्नुहुन्छ होइन यदि त्यस्तो लाइफमा त्यस्तो सिचुएसन त्यस्तो कन्डिसन आएछ भने सुसाइडल केस अथवा गलत निर्णय अथवा त्यस्तो खालको कुराहरूमा नजानुहोस् तपाईँहरू पक्का पनि आउनुहोस् स्टडी गर्नुहोस् अनि त्यस पछाडि एकपल्ट हेर्नुहोस् विश्वास गरेर हेर्नुहोस् हुन्छ यो कुरा चाहिँ मैले मेरो जीवनमा भएको कुरा हो र यो कुरामा चाहिँ म एकदमै 100% ग्यारेन्टेड छु होइन ग्यारेन्टी दिन सक्छु यो कुरा चाहिँ हुन्छ त्यतिखेर चुज गर्ने बेला चाहिँ चुज गर्ने कुरा चाहिँ तपाईँहरू या त तपाईँहरू गलत बाटो रोज्नुहुन्छ र तपाईँहरूले आफ्नो जिन्दगीलाई सिद्ध्याउनुहुन्छ अथवा आफ्नो परिवारलाई सिद्ध्याउनुहुन्छ या त त्यतिखेर अलिकति भए पनि म विश्वास गरेर हेर्छु के हुँदो रहेछ भनेर यतातिर आउनुहुन्छ र आफ्नो जिन्दगीलाई चाहिँ फेरि ब्राइट बनाउन सक्नुहुन्छ यो चाहिँ तपाईँहरूको हातमा छ यो चाहिँ हुन्छ यो एकदम मैले मेरो जीवनमा भएको कुराहरू यो मैले यहाँहरूलाई राखेँ हस् थ्याङ्क यू धेरै धन्यवाद सबैलाई एकदमै राम्रो भयो भाइ मलाई पनि एकदमै खुसी लाग्यो उहाँ कुन अवस्थामा हुनुहुन्थ्यो र अहिले प्रभुलाई अथवा यस कृष्णलाई विश्वास गरिसकेको कुन अवस्थामा जीवन परिवर्तन भएको एकदमै राम्रो लाग्यो साथै वास्तवमा यसो क्रिस्ट धर्म प्रचार गर्न आउनुभएको होइन यसले कुन धर्म मान्छ यसले कुन धर्म मान्छ प्रचार गर्न आएको तर क्रिस्ट यसो चाहिँ मानिसको जीवन परिवर्तन मानिसले प्रेम गर्न आउनु मानिसले शान्तिको उद्धार दिन आउनु जुन कुरा चाहिँ हाम्रो आज मुन्छबाट पनि हामी सुन्नु त्यही हो हामीले आज क्रिसमस हुनुपर्छ तपाईँहरू भन्नु खोजेको चाहिँ यही हो अघि उहाँले भन्नुभयो बुझ्नुहोस् ठिक छ स्वीकार्नुहोस् ठिक छैन रिजेक्ट गर्ने र एक्सेप्ट गर्ने त हाम्रो हातमा छ होइन कुनै पनि फललाई हामी अहिले सुन्तला बहुत चल्छ नि होइन 150 रुपियाँ 120 भन्छ नि 70 भन्दा माथि त हामी किन्दैन किन हाम्रो रेट थाहा छैन तर किन्नुभन्दा अगाडि के गर्छ अमिलो छ कि गुलियो छ भने त हामी चाख्छौँ नि चाख्नको लागि त के गर्नु पऱ्यो चाख्नु पऱ्यो नि किन्नको लागि त मिठो छ भने पो किन्छ 70 रुपियाँ तिरेर 80 रुपियाँ तितो छ भने किन्दैन हो त्यस्तै यदि कुनै पनि चिज हामीले टेस्ट गर्नु छ अथवा लिनु छ भने त्यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा टेस्ट गर्नुपर्छ अनि हामी पनि यही भन्न चाहन्छु यो प्रि क्रिसमसको उपलक्ष्यमा चाहिँ हाम्रो अगाडि पहाड आएको छ त्यो पहाडलाई चाहिँ हामी लिने कि नलिने त्यस कारणले गर्दाखेरि यो प्रि क्रिसमसमा चाहिँ अब हामीले पहिलो भन्नु धर्म प्रचार गर्नको लागि यो एकअर्कामा प्रेम साटासाट गर्नको लागि यो एकअर्कामा विश्वास साटासाट गर्नको लागि यो एकअर्कामा शान्ति राम्रो साटासाट गर्नको लागि यति भन्दै अनि सायद आजको यो हाम्रो जुन प्रि क्रिसमसको सनसाइनले गरेको प्रि क्रिसमसको सनसाइन स्पोर्ट्स क्लबले गरेको प्रि क्रिसमसको सेलिब्रेसनलाई चाहिँ यतिकैमा अन्त्य भएको घोषणा गर्दै हामी सबैजना ताली बजाउनेछौँ खाना अर्दैन त्यहाँ
भाइहरू नलजाइकन खाऊ है अभिदै खानुपर्छ बिराजु समय ठिक छ होइन क्याप्टेन यता छ क्याप्टेन होइन म्यानेजर हो भाइ तपाईँ नलिनु खाना ग्रुप हान्छ ल ठिक छ नलजाइकन है फोटो उता छ क्यामेरा ओए जे भाइ आइज के बस्नु